एटोमिक ह्याबिट पुस्तकका लेखक जेम्स क्लियरले भन्नुभएको छ, सफलता कुनै ठूलो ठूलो कदम उठाएर मात्र होइन, बरु हरेक दिनको ती साना साना बानीहरूको सुधारबाट आउँछ। यदि हामी हरेक दिन 1% बेटर बन्न सक्यौं भने 1 वर्षको अन्त्यमा 37 गुणा बेटर बन्न सक्छौं, 37 गुणा राम्रो बन्न सक्छौं। नमस्ते, म मीना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी हरेक व्यक्ति आफ्नो जीवनमा सफलता प्राप्त गर्न चाहन्छौं, आफ्नो फिल्डमा होइन, तर सफलताको रहस्य ती ठूला ठूला कदममा मात्र होइन कि हरेक दिन गरिने, हाम्रो दैनिक दिनचर्यामा गरिने ती साना साना बानी र व्यवहारहरू भित्र लुकेको हुन्छ भन्ने कुरालाई हामीले खासै ध्यान दिएका हुँदैनौं। त्यसैले आजको यस भिडियोमा एउटा यस्तो टेक्निकको बारेमा जान्ने छौं, जुन टेक्निकले सिकाउने ती साना साना कुराहरूलाई चाहिँ हामीले आफ्नो दैनिक जीवनमा रेगुलर प्र्याक्टिस गर्न सकेको खण्डमा पक्कै पनि त्यसले जीवनमा जति पनि समस्याहरू झेलिरहेको अवस्था छ, करियरमा भनौं, प्रोफेसनमा भनौं, मेन्टली डिस्टर्ब भइरहेको अवस्था छ, फोकस पावर कम भइरहेको अवस्था छ, तनाव बढिरहेको अवस्था छ भने पनि यो टेक्निकले ती विभिन्न यावत समस्याहरूबाट मुक्त गराउनको लागि एकदमै ठूलो भूमिका खेल्नेछ। के हो त यो टेक्निक? आउनुहोस् यो टेक्निकको बारेमा जानौं। हरेक दिन केही नयाँ कुरा अध्ययन गर्ने क्रममा पाइनियरिङ न्यूरोलोजिस्ट डाक्टर श्वेता अदायता, जो चाहिँ गार्गास हस्पिटल दुबईको न्यूरोलोजी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ, उहाँले एडभोकेट्स गर्नुभएको मुभर्स टेक्निकको बारेमा थाहा पाए र यो टेक्निक मैले पनि अभ्यास गरेर हेरेँ र निरन्तर अभ्यास गर्ने कोसिसमा नै रहेकी छु। यो टेक्निक मलाई एकदमै बेस्ट लाग्यो र एकदमै पावरफुल लाग्यो, किनकि डाक्टर श्वेता अदायता आफैले भन्नुभएको छ कि धेरै वर्ष अगाडि मेरो जीवन एकदमै तनावमा थियो, स्ट्रेसमा थियो, जीवनमा जे कुरा बितिरहेको थियो त्यो प्रति म सन्तुष्ट थिएन, त्यो कुराहरूप्रति चाहिँ म मेन्टली डिस्टर्ब अवस्थामा थिएँ र मैले आफैलाई क्वेसन गरेँ र यी विभिन्न कुराहरूबाट कसरी मेरो जीवनलाई रूपान्तरण गरेर अगाडि बढ्न सकिन्छ भनेर रिसर्च गर्ने क्रममा चाहिँ मैले यी कुराहरूलाई मेरो जीवनमा एप्लाई गरेँ। वास्तवमै मेरो जीवन एकदमै टोटल्ली रूपान्तरण भयो, ट्रान्सफर्म भयो। त्यसकारणले मैले यो टेक्निकलाई सम्पूर्णमा चाहिँ सेयर गरेँ भनेर उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स भनौँ न कुरा सेयर गर्नुभएको छ। उहाँले न्यूरो साइन्टिफिक एस्पेक्टबाट मुभर्स टेक्निकको डेभलप गर्नुभएको हो भने यो विभिन्न दृष्टिकोणबाट एकदमै पावरफुल रहेको छ। के हो त मुभर्स टेक्निक? एम मेडिटेसन, ओ ओशियन ब्रिदिङ, वी भिजुअलाइजेसन, ई एक्सरसाइज, आर रिडिङ, एस स्क्राइबिङ। सबैभन्दा पहिलो रहेको छ एम मेडिटेसन। ध्यान गर्नुपर्छ भन्ने कुरा नर्मली हामी सबैलाई थाहा छ। ध्यानबाट कति फाइदा हुन्छ भन्ने कुरा पनि नर्मली हरेक दिन 5 देखि 20 मिनट मात्र पनि ध्यान जसले गर्नुभएको छ उहाँहरूले पक्कै पनि अनुभव गर्नुभएकै कुरा हो कि ध्यानबाट एकदमै फाइदा हुन्छ भन्ने कुरा। हामीले ध्यान विभिन्न विधिबाट गर्न सक्छौं। ध्यानबाट हाम्रो इमोसनमा कन्ट्रोल आउँछ, हामी एकदमै पीस फिल गर्न सक्छौं, हाम्रो फोकस पावर पनि बढ्दै जाने हुन्छ, के सही हो के गलत हो भन्ने कुरालाई छुट्याउन सक्ने पावर पनि बढ्दै जाने हुन्छ भने हाम्रो मुडलाई रेगुलेसन गराउने, हामी एकदमै माइन्डफुल भएर एकदमै बोधपूर्वक जीवनलाई जिउन सक्ने, एकदमै सजगतापूर्वक हरेक कामलाई ध्यान दिएर गर्न सक्ने पावरको विकास हुँदै जान्छ। नर्मली अरूले ध्यानको फाइदालाई भनिराख्दाखेरि त्यो एकछिन आँखा चिम्म गरेर बसेर के हुन्छ र भन्ने पनि हुन सक्छ यदि ध्यानको अभ्यास गर्नुभएको छैन भने यी फाइदाहरूको बारेमा सुनिराख्दाखेरि विश्वास नहुन पनि सक्छ। तर फरक फरक व्यक्तिहरूमा, फरक फरक फिल्डका व्यक्तिहरूमा गर्नुभएको रिसर्चले चाहिँ यस्तो अमेजिङ रिजल्ट पत्ता लगायो कि त्यो रिसर्चहरूको रिजल्टलाई हेर्ने हो भने हामी वास्तवमै अचम्मित हुन सक्छौं। रिसर्चकै कुरा गर्ने हो भने डाक्टर जोन कवार्ड जीनले आफ्नो जीवनको 40 वर्ष लगाएर कर्पोरेट बिजनेसका बिजनेस पर्सनहरूमा, हस्पिटलाइज भएका बिरामीहरूमा उहाँले गर्नुभएको रिसर्चबाट जुन रिजल्ट आयो ती रिजल्टहरूलाई हेर्ने हो भने एकदमै अमेजिङ रिजल्ट प्राप्त भएको देखिन्छ।
उहाँले हस्पिटलाइज भएका बिरामीहरूमा जम्मा 5 मिनटको मात्र माइन्डफुल मेडिटेसन गराउँदाखेरि ध्यान गर्ने र नगर्ने बिरामीहरूमा एकदमै रिकभरी स्पिड चाहिँ फरक देखियो। ध्यान गर्ने बिरामीहरूको रिकभरी स्पिड चाहिँ एकदमै हाई देखियो भने ध्यान नगर्ने बिरामीहरूमा एकदमै रिकभरी चाहिँ ढिला भएको देखियो। जबकि ती सम्पूर्ण बिरामीलाई चाहिँ रोग एउटै थियो, डाक्टर एउटै थियो, उपचार विधि पनि एउटै थियो, हस्पिटल एउटै थियो, सबै कुरा एउटै हुँदा पनि ध्यान गर्ने बिरामीहरूमा चाहिँ रिकभरी स्पिड एकदमै हाई देखियो। त्यसैगरी उहाँले चाहिँ कर्पोरेट लेभलका बिजनेस पर्सनहरूलाई पनि 5 मिनटको मात्र मेडिटेसन गराएर हेर्दाखेरि 1 वर्षपछिको रिजल्ट हेर्दाखेरि चाहिँ एकदमै चेन्ज देखियो। कर्पोरेट बिजनेस पर्सनहरूमा चाहिँ हेल्थ खर्च एकदमै घटेको देखियो। कर्पोरेट बिजनेसको 20% पैसा बढेको देखियो भने एकदमै त्यो बिजनेस पर्सनहरूमा चाहिँ स्ट्रेस घट्ने, क्रिएटिभिटी बढ, त्यस कारणले चाहिँ मेडिटेसन कति धेरै पावरफुल छ, हरेक सेक्टरमा आबद्ध भएका व्यक्तिको लागि एकदमै पावरफुल छ भन्ने कुरा त यो रिसर्चबाट थाहा पाउन सक्छौँ। त्यसकारणले हामीलाई कतिपयलाई लाग्छ कि ध्यान भनेको वेस्ट अफ टाइम मात्रै हो कि जस्तो पनि हामीलाई शङ्का लाग्ने हुन्छ नि त, होइन? किनकि ध्यान गर्ने टाइमसम्म त अरू काम गरेको भए त खुरुखुरु यति बेला काम सकिसक्थ्यो भन्ने हामीलाई नर्मली लाग्न सक्छ र अवश्य त्यो लाग्नु पनि सही नै हो। किनकि यसरी आँखा चिम्लेर बसेर के नै हुन्छ र बरु त्यो समयमा सरासर काम गर्यो भन्दा मेरो काम सकिन्थ्यो भन्ने हामीलाई नर्मल हिसाबले सोच्दाखेरि त्यो एकदमै सही हो। तर वास्तवमा यी रिसर्चहरूबाट निकालेको तथ्यहरूलाई हामीले अध्ययन गर्यो भने ध्यान भनेको यति धेरै पावरफुल छ, पक्कै पनि हामीलाई थोरै मात्रै पनि हाम्रो कन्सन्ट्रेसन पावर या ध्यानको फाइदालाई थोरै भए पनि लिन सक्यो भने हाम्रो जीवनलाई पक्कै पनि फाइदा नै फाइदा हुन्छ, हामी पिस मेन्टेन गर्न सक्छौँ। त्यसकारणले ध्यान भनेको वेस्ट अफ टाइम होइन कि यो भनेको इन्भेस्टमेन्ट अफ टाइम हो। किनकि हामी फोकस भएर काम गर्न सक्यो भने, ध्यानपूर्वक काम गर्न सक्यो भने, मन आनन्द र शान्तिपूर्वक काम गर्न सक्यो भने त हाम्रो काम पनि त थोरै टाइममा नै हामीले गर्न सक्छौँ नि त, होइन? त्यसकारणले ध्यान गर्नु एकदमै जरुरी छ। 1974 मा वासिङटन डीसीमा भएको एउटा रिसर्चको तथ्यलाई हेर्ने हो भने ध्यानको अभ्यासको कारणले गर्दा त्यहाँ चाहिँ क्राइम रेट घटेको, एक्सिडेन्ट रेटहरू घटेको, एउटा घरमा एकजना व्यक्तिले मात्र मेडिटेसन गर्दा पनि त्यो प्रभाव सम्पूर्ण परिवारमा एउटा सकारात्मक प्रभाव परेको तथ्यहरू पनि त्यहाँबाट फेला पारेको रहेछ। किनकि मेडिटेसन भनेको एउटा हामीले नर्मली सिधै यही हो भनेर नबुझे पनि, या भनौँ न मेडिटेसन भनेको ध्यान भनेको घटित हुने चिज हो भनिन्छ, होइन? हामीले नर्मली ध्यानको प्रोसेसमा जाने हो नि त ध्यान गर्ने भनेको, होइन? ध्यानको पूर्व तयारीमा जाने कुरा हो त्यो ध्यान गर्ने भनेको। त्यसरी गर्दा पनि एकदमै पिसफुल माइन्ड हुने, एकदमै हरेक कुरालाई बोधपूर्वक गरेको कारणले गर्दा विभिन्न त्यस्तो एउटा अपराधजनक क्रियाकलापहरू घट्दै जाने हुन्छ। त्यसैले त आज विश्वले ध्यान दिवसलाई मनाउन थालिसकेको छ नि त, होइन? यस्तै विभिन्न रिसर्चहरूले, विभिन्न तथ्यहरूले पत्ता लगाइसकेको छ कि ध्यानको पावर कति हुन्छ भनेर। त्यसैले त विश्व ध्यान दिवसमा श्री रविशङ्करज्यूले संयुक्त राष्ट्र सङ्घमा चाहिँ जुन विश्व ध्यान दिवस घोषणा गर्ने कार्यक्रममा उहाँले भन्नुभएको एउटा पदावली हामी सबैले बुझ्न जरुरी छ। Today meditation is not a luxury as it was thought, but it is a necessity. ध्यान भनेको आवश्यकता हो, यो विलासिता होइन भनेर उहाँले यो त्यो संयुक्त राष्ट्र सङ्घको विश्व ध्यान दिवस घोषणा गर्दै गर्दा प्रयोग गर्नुभएको यो पदावली एकदमै हामी सबैले बुझ्न जरुरी छ। त्यसकारणले त मेडिटेसन डेलाई विश्वले आज एक्सेप्ट गरिसकेको अवस्था छ, या विश्व ध्यान दिवस भनेर मनाउन थालिसकेको छ। किनकि यो ध्यान भन्ने कुरा त पहिला पूर्वीय दर्शनमा मात्रै भेटिन्थ्यो नि त, होइन? उहाँहरूले त हरेक कुरालाई रिसर्च गरेर त्यहाँबाट हुने बेनिफिटलाई थाहा पाइसकेपछि, रिसर्चबाट तथ्यहरू फेला पारिसकेपछि मात्र उहाँहरूले त्यो कुरालाई एक्सेप्ट गर्ने हुँदाखेरि चाहिँ जब विश्वले एउटा भनौँ न पूर्वीय दर्शनमा रहेको यो ध्यानको शक्तिलाई विश्वले
प्रयोग गर्न थालिसक्यो भनेपछि हामीले किन नगर्ने? कम्तीमा दैनिक 5 मिनेट मात्र पनि ध्यान गर्न सक्यो भने पक्कै पनि हाम्रो जीवन चाहिँ एकदमै आनन्द र पिसफुल एउटा हुन्छ नि, एकदमै आनन्दित तरिकाले जिउन सक्छौँ। हामीमा भएको स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता विभिन्न मानसिक रोगहरू घट्दै जाने र ध्यानको फाइदालाई हामीले लिन सक्यो भने त हामी आफ्नो कार्यक्षेत्रमा पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ। मुभर्स टेक्निकको फर्स्ट एम मेडिटेसनलाई आजको यस भिडियोमा हामीले प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि यसका बाँकी कम्पोनेन्टहरूलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँ साथ दिनुभएकोमा पुनः आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।